राजनैतिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्द यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शक बिन्दु यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि कविता गजल र समालोचना गर्दै आउनुभएकी एकजना स्रष्टा हुनुहुन्छ। जन्मथलो अर्घखाँची भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएकी जो लोक साहित्यमा पिएचडी समेत गर्नुभएको छ। आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएकी स्रष्टा उहाँ हुनुहुन्छ डाक्टर लक्ष्मी पोखरेल कोकिला। तपाईँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई पनि धन्यवाद छ। जुन तपाईँले विगत लामो समयदेखि गजल कविता र समालोचना गर्दै आउनुभएको छ नेपाली साहित्यमा, अहिलेको तपाईँ साहित्यिक यात्रा कतिको अगाडि बढेको छ? अहिलेको सन्दर्भमा भन्नुपर्दा आजभन्दा त के अरे 65-66 सालसम्म म कविता गजल लेखिरहन्थेँ। त्यस बेला म अर्घाँचीमा थिएँ। जब म यो पिएचडी गर्न भनेर त्यसकै धुनमा त्यसकै सिलसिलामा विभिन्न ठाउँमा अनुसन्धान गर्ने अनुसन्धानमूलक लेखहरू लेख्ने गर्न थालेँ। त्यसपछि साहित्य सिर्जना अलिकति कम भएको छ। तैपनि मैले सङ्कलित रचनाहरूलाई सँगै काठमाडौँ लिएर गएकी थिएँ। उहीँ बस्दा ती गजल कविताहरू सबै नभएर बाँकी रहेको एकै मात्र कोही घरमा थिए कोही काठमाडौँमा थिए। त्यही बाँकी रहे उहीँ रहेका मसँग भएका गजलहरूलाई कविताहरूलाई मैले प्रकाशित गराउने एउटा अवसर मिल्यो। एकजना हाम्रो गाउँको सम्बन्धले नाता सम्बन्धले मामा भन्नु पर्थ्यो, उहाँको सहयोगले र उहाँको प्रेरणा, हुन त मभन्दा उहाँ अलि जुनियर नै हो, त्यही पनि उहाँले ठुलो सहयोग आर्थिक भार वहन गर्ने र प्रकाशन गर्नुपर्छ भनेर घचघचाउने गर्नुहुन्थ्यो। त्यसले मैले त्यहाँ गएर ती कविता तथा गजल सङ्ग्रह प्रकाशित गर्ने अवसर पाएँ। म जबसम्म अर्घाँचीमै मात्रै रहन्थेँ भने त्यो कृति पनि प्रकाशित गर्ने मेरो सायद अवसर मिल्दैन थियो होला। त्यसपछि अनुसन्धानात्मक लेखहरू लेख्दाखेरि कस्तो हुँदो रहेछ भने साहित्यिक रचनाहरू गर्दाखेरि यो भनौँ न व्याकरणिक हिसाबले अलिकति कर्ता कर्म क्रिया मिलाएर लेख्न नपर्ने अथवा बाङ्गो टिङ्गो बनाई अथवा कसरी हुन्छ होइन त्यसरी प्रस्तुत गर्न सकिन्थ्यो भने अनुसन्धानात्मक लेखमा सिधा सिधा लेख्नुपर्ने अभिधामूलक लेख हुनुपर्ने व्यञ्जना लक्षणा होइन त्यस्ता किसिमका भनाइहरू व्यक्त गर्न नपाइने त्यस्तो उसले म आफै त्यस्तै किसिमको लेखनमा लाग्न पुगेँ। त्यसपछि साँच्चै भन्दाखेरि यो अनुसन्धान कार्य सकिन नसकुन्जेल त मेरा सृजनाहरू सिर्जित भएनन् नै। त्यस पश्चात पनि मलाई त्यही बानी लागेछ र कता कता कविता गजल लेख्न भित्रभित्र मडारिएर आए पनि बाहिर प्रस्फुटन हुन त्यो पहिला त्यो लेखन अभ्यासले गर्दाखेरि अलि बाधा पुऱ्याए जस्तो अनुभूति भइरहेको थियो। अहिले बल्ल फेरि अलिअलि बिस्तारै हुँदैछ गजलहरू लेख्ने गरी कोर्दैछु। अहिले साहित्यिक माहौल अझ बढिरहेको छ तपाईँको साहित्यिक माहौल भन्दा नि छिटफुट रूपमा लेखन कार्य छिटफुट रूपमा कविता गजल लेख्ने गर्छु तर अनुसन्धानात्मक कार्य अहिले गत सालमा मैले लुम्बिनी अञ्चलका बाल लोकगीतमा गरेँ अध्ययन गरेँ अनि नेपाल परियोजना प्रतिष्ठानमा त्यो अध्ययन प्रस्तुत गरेँ। अब उहाँ हेर्दाखेरि उचित अब के लाग्छ समय कहिले आउँछ त्यो प्रकाशित हुन पनि सक्छ होइन। त्यसपछि अलिकति म आफ्नो स्वास्थ्यका कारणले अस्वस्थताका कारणले त्यति तीव्र रूपमा मैले अनुसन्धानै गर्ने मन लाग्यो कि तर अहिलेसम्म गर्न सकिन्छ। जुन तपाईँले गजल र कविता सङ्ग्रह संयुक्त रूपमा
एउटै कृतिमा दुईवटालाई समावेश गरेर प्रकाशन गर्नुभयो 2070 सालमा आफैलाई जन्माउने वर्ष पूरामा यो गजल र कविता संग्रह भित्र तपाईले कस्ता कस्ता विषयवस्तुहरूलाई उठान गर्नुभएको छ जुन कृतिको शीर्षकबाटै पनि हामीले केही भावहरू छर्लङ्ग बुझ्न सक्छौ त्यस कृतिमा अब यस्तै मिडियाहरूले दिएका सूचना सन्देशबाट जानकारी प्राप्त गरेर होइन पत्र पत्रिका रेडियो टेलिभिजन लगायतका त्यस्ता सामग्रीबाट सूचना सूचित हुँदै र आफू बसेको समाजको एउटा भोक्ता हुँदै समाज परिवार भनौँ न परिवार समाज सबैको सेरोफेरोबाट आफू प्रभावित हुँदा मैले लेखेका गजल कवितामा विशेष गरेर राजनीति राजनीतिक विसङ्गति विकृति राजनीतिले ल्याएको राजनीतिका नाममा भित्राइएका विकृति र विसङ्गति त्यसपछि सामाजिक र सांस्कृतिक रूपमा महिलाहरूलाई गरिएका दमनका कुरा होइन त्यसबाट महिलाहरूले अब केही अगाडि सर्न नपाएका कुराहरू त्यस्ता र कतिपय माया प्रेमका कुराहरू त्यस्ता कुराहरूलाई पनि विषयवस्तु बनाएर मैले गजल तथा कविता लेखेकी छु जुन अर्घखाँची जिल्लामा तपाईँको जन्म थलो त्यही रह्यो र हुर्कने बढ्ने क्रम र शिक्षा दीक्षा त्यही आर्जन गर्नुभयो तपाईँ अर्घखाँची जिल्लाको पहिलो नेपाली लोक साहित्यमा पिएचडी गर्ने महिलाको रूपमा पनि चिनिँदै आउनुभएको छ अब मैले त्यहीँ जन्मेर त्यहीँ बसेर त्यहीँ कर्मथलो बनाएर त्यहीँकै भन्दा त लुम्बिनी अञ्चलकै भनेर भने तापनि मेरो अध्ययनमा अर्घखाँचीकै बढी सामग्रीहरू परेका छन् त्यसै त्यहीँ जन्मेर त्यहीँ हुर्केकै एउटा चेलीले गरेकी छु अरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न अब अर्घखाँचीको पहिलो महिला पिएचडी गर्ने म पिएचडी गर्ने महिला भनेर चिन्नुहुन्छ वा चिन्नुहुन्न मलाई त्यस विषयमा खासै जानकारी छैन तर अब यहाँहरूले त्यति चिन्नुभयो त्यसको लागि म यहाँहरूप्रति आभारी छु मैले अर्घाँचीमा बसुन्जेल एउटा भनौँ न एउटा राजनैतिक पार्टीको भगिनी सङ्गठनले मलाई तपाईँले उही खन म आफ्नो घर खनको भएको हुनाले त्यहीँका एउटा अनेमसङले गाउँ कमिटीले मलाई सम्मान गरेको थियो नत्र भने अर्घाँची जिल्लामा पिएचडी गर्ने पहिलो महिला हो तपाईँ भनेर कसैले चिने हो जस्तो मलाई लागेको थिएन त्यसपछि यहाँ आउँदा अब तपाईँले यसरी भन्नुभयो चिन्नुभएको रहेछ मलाई त्यस्तो अरूले जानकारी पाएको छ जस्तो मलाई लागेको थिएन गोर्खापत्रमा प्रकाशित भएको थियो त्रिभुवन विश्वविद्यालयले अब चिने प्रकाशन गरेको थियो यस्तो गर्ने भनेर तर पहिलो महिला अर्घाँचीको भनेर अर्घाँचीकै बासिन्दाले चिनेका छन् वा छैनन् त्यो विषयमा मलाई त्यति जानकारी छैन जुन विगत लामो समयदेखि तपाईँले साहित्य सिर्जना गर्दै आउनुभएको छ तपाईँले साहित्यसँग धेरै नजिकिने पनि भएको छ जुन पिएचडी पनि गरिसक्नु भएको छ साहित्यकै क्षेत्रमा यो साहित्य भनेको के हो त साहित्य भनेको अब यो समाजको दर्पण भनिन्छ यसलाई समाजको दर्पण अथवा ऐना भनिन्छ तर ऐनाले देखा समाजको के अरे साहित्यले समाज देखाउँछ भन्ने यो समाजको दर्पण भनेर भने भन्नुभन्दा पनि साहित्यले अझै समाजभन्दा समाजको वर्तमानको ऐनाले त भर्खरको रूप देखाउँछ साहित्यले समाजको इतिहासलाई पनि देखाउँछ भौतिक तथा अभौतिक पक्षहरूलाई पनि देखाउँछ त्यही भएर यो ऐनाभन्दा पनि अझै परसम्मको कुरा देखाउने एउटा माध्यम हो भन्छु मैले समाजको वर्तमान भूत र भूत त्यसका साथसाथै भौतिक तथा अभौतिक पक्ष सबैको अवस्थालाई दर्शाउने एउटा माध्यम हो सशक्त माध्यम हो प्रभावकारी माध्यम हो भन्न चाहन्छु लक्ष्मीजी तपाईँको मुखारविन्दबाट अहिलेको बसाइमा एउटा सृजना सुनाऊ कविता सुनाउनुहुन्छ या गजल आज शहीद दिवसको दिन पनि पर्यो अनि अब त्यसै सम्बन्धी एउटा मैले सृजना प्रस्तुत गर्दै हुनुहुन्छ हजुर त्यसैसँग सम्बन्धित एउटा कविता भन्छ हस् हुन्छ यस्तो देखेँ भन्ने धेरै दिन दिउँसै मैले यस्तो सपना एउटा देखेँ
धेरै दिन दिउँसै मैले यस्तो सपना एउटा देखे वरिपरि नेता नेत्री बडा बडा मान्छे हरे बीचमा भने देउता देखे नेता नेत्री भएपछि ज्ञान गुण जति अरू विषयमा नभए पनि उसलाई ठुला मान्ने प्रवृत्ति छँदैछ पत्र पत्रिकामा कुनै विषयमा आर्टिकल लेख्यो भने राजनीतिक विषय परेन भने अरू विषयलाई त्यति मजा दिएर पढिन्न होइन त्यस्तै चाहिँ अब त्यस्तै मैले नेता नेत्री बडा नेत्री बडा बडा मान्छे भनेको छु बिचमा भने देउता देखेँ देउता बुढ रहे पुछिएको सुन्तलीको उजाड त सिउँदो देखेँ शहीद भएको बिरेको झन् किन त्यहाँ जिउँदो देखेँ अझै पर शहीदहरूको झनै ठुलो हुल अरे भए भन्थे नेपालमा झनै ठुला भुल अरे सोधेको थिएँ स्वर्गबाट यतातिर किन भनी आका अरे नेताहरूलाई खबरदारी दिन भने अर्कोतिर पल्टिए कि निस्तेज छिन् नेपालमा अङ्गभरि खिया खिया उनको त्यो घाइते मुटु झनै देखेँ छिया छिया धेरै दिन दिउँसै मैले अर्को सपना उस्तै देखेँ वरिपरि नेता नेत्री बडा बडा मान्छे अरे बिचमा भने देउता देखेँ कसैका हातमा उनका लागि कोसेली देखेँ नेताको लागि कसैका हातमा पुस्तक काठेली देखेँ पुस्तक तिनै पुस्तकका अलिअलि अक्षर देखेँ तिनै अक्षरका अलिअलि अर्थ देखेँ जसअनुसार नेपाली कमा यथास्थितिवाद क कम्युनिस्ट अब कुन चाहिँ कम्युनिस्ट हो नेपाली कामा पुरातनवाद नेपाल के हो के केमा उग्रवाद देखेँ अनि को हो सबैमा निराशावाद देखेँ जनतामा को हो शहीदहरूको स्मृति दिवस अरे वृहत कार्यक्रम देखेँ कसैका हातमा डन्डा देखेँ कसैका हातमा झन्डा देखेँ पुलिस पनि थिए त्यहाँ सुरक्षाकर्मी देउता अनि नेता सबै स्तब्ध देखेँ शहीद दिवसको एउटा नाटक अनि स्तब्ध देखेँ तिनै उनीहरूका हृदयका शब्द देखेँ हृदयभित्रका तिनै हृदयभित्र झन्डाहरूका चित्र देखेँ कुनै झन्डामा एउटा त कुनै झन्डामा चारवटा तारा देखेँ तिनै हृदयभित्र पक्षपात जिन्दाबाद लेखिएका नारा देखेँ यो पार्टीले ऊ पार्टीलाई यो पार्टीले ऊ पार्टीका कार्यकर्तालाई पक्षपात गर्ने प्रवृत्तिका नारा देखेँ एउटा यो शहीद दिवसको ज्यादै राम्रो कविता शहीद दिवस मनाउने वातावरणको चित्र ज्यादै मिठो थियो मार्मिक थियो शब्दहरूमा मिठासपन थपिएको थियो धेरै जुन लक्ष्मीजीले कविता लेख्नुहुन्छ गजल लेख्नुहुन्छ र समालोचना गर्दै आउनुभएको छ साहित्यिक कृतिहरूको पनि जुन तपाईँले लुम्बिनी अञ्चलको लोकगीतहरूको बारेमा विद्यावारिधि गर्नुभएको छ जुन लुम्बिनी अञ्चलमा के कस्ता लोक साहित्य लोकगीतहरू रहेका छन् भन्ने विषयवस्तुमा लुम्बिनी अञ्चलमा रहेका विभिन्न जिल्लाहरूमा कस्तो कस्तो प्रवृत्तिका लोकगीतहरू तपाईँले थाहा पाउनुभयो त मैले अनुसन्धान गर्ने क्रममा प्राप्त लोकगीतहरूलाई हेर्दा लुम्बिनी अञ्चलका लोकगीतहरूलाई मैले विभिन्न अध्येताहरूले विभिन्न दृष्टिकोणबाट वर्गीकरण गर्नुभएको छ मैले एउटा विषयवस्तुका दृष्टिले प्राप्त भएका सामग्रीहरूलाई वर्गीकरण गर्दा सामान्य र विशेष खालका लोकगीतहरू भनेर पाएँ त्यस अन्तर्गत सामान्यमा जहिलेसुकै बाह्रैमास अथवा जहिलेसुकै जुनसुकै अवसरमा गाउन मिल्ने गीतहरू पर्छन् त्यस्ता गीत भनेका झ्याउरे होइन असारे गीत होइन तिनी विशेष गीत अन्तर्गत पर्छन् होइन तिनी त्यस्तै विशेष गीत अन्तर्गत कस्तो भन्नुहुन्छ भने कर्म गीत कर्म काम कार्य गर्दाखेरि विशेष कर्ममा गाइने गीत अनि पर्व गीत त्यसपछि कर्मगीत पर्वगीत संस्कार गीत त्यस्ता गीतहरू पर्छन् अनि त्यस्तै अनि भन्नु भने असारे गीत त्यो असारे गीत भनेको कर्म रोपाईँ कर्म गर्दाखेरि गाउने गीत असार मासको रोपाईँका बेलामा विशेष गरेर त्यस बेलामा गाउने गर्दाखेरि असारे गीत रोपाईँ गीत होइन त्यस्ता गीतहरू परे अनि पर्वगीत भनेर फेरि मैले
चार पर्वहरुमा मात्रै गाइने जस्तै जुन हामी अर्घखाँची जिल्लामा रहेको प्रचलित एउटा लोकभात भाका तपाईको मुखारविन्दबाट सुन्छौ थोरै टुक्का भए पनि मैले जम्मा गरेका धेरै गीतहरु छन् हैन हजुर त्यसमा अब केही संख्यामा सुन्छौ हामी एउटा रोपाईको गीत सुनौं न त त्यसो भए सुनौ एउटा नारी वेदनाको जस्तो भनौं हजुर असरलाई भनी कुटेका चामल म कति साँचु लै म कति साँचु लै शनिमा सासु कुमारी सौता म कति बाँचु लै म कति बाँचु लै भनेर रोपेको बेलामा आफ्ना चेलीले आफूले भोगेका पीडा र चेलीबाटै भोगिएका समस्या के अरे पीडा यसरी व्यक्त गरेको यो कर्मगीत भयो कर्मगीत हजुर एउटा विशेष गीत पनि सुन्छु विशेष गीत अन्तर्गतको यो कर्मगीत हो अब त्यस यो पनि विशेषै गीत हो कि अब कर्मका बेला बाहेक अरू यो यो असारे भाकामा गाइन्न होइन त्यही भएर यसलाई विशेष अवसरमा गाउने भएर विशेष गीत भने जुन अर्घाखाँची जिल्लामा प्रचलित लोक भाका कुन हो त अर्घाँचीमा प्रचलित त यही भाका हो विशेष गीत अन्तर्गत यो भाका हो होइन अरू त अर्घाँचीकै विशेष भाका भनेर त छुट्टै छैनन् अब त्यो भाका प्रचलित त्यहाँको जनमानसमा चुन्डिएको जुन मुखारविन्दमा सबैले गाउने गीत चाहिँ कुन रहेको छ त त्यहाँको आजभोलिको उसमा हेर्ने हो भने त रेडियो टेलिभिजनमा अब सिर्जित लोकगीतहरू गाएर होइन तिनै लोकगीतहरूलाई अनुसरण गरेर गुनगुनाउने प्रवृत्ति छ अहिले भर्खरै प्रचलनमा रहेको भन्दा पनि मैले सङ्कलन गरेका गीतहरू त्यसरी गुनगुना के अरे यो सिर्जित लोकगीतहरू क्यासेटहरूबाट अथवा यो मिडियाहरूबाट छोडिएर अनुसरण गरेका गुनगुनाएका गीतहरूभन्दा बेग्लै हुन् मैले सङ्कलन गरेका अलि पुराना जस्तो 40-50 काटेका 50-60-70 काटेका बुवा आमाहरूले गाउनुभएका कि त्यस्ता खालका गीतहरू पर्छन् अब भाका भन्ने भाका त जता नि सर्ने कुरा हो कि अब सेङ्जा अब पाल के अरे कास्की सेङ्जा यता गुल्मी पाल्पा जताको पनि सर्छ अर्घाँचीकै भनेर भाका छुट्टै त छैन तैपनि त्यहाँको जनमानसले रुसाएको भाका त्यहाँको जनमानसले अब सामान्य खालका गीतहरू गाउँदाखेरि बाँच के अरे अब मलाई त्यस्तो स्वर आउन्न कि भाका लय मिलाएर गाउन आउन्न मैले धेरै यसो बुढी आमाहरूलाई गाउनुहोस् भन्दाखेरि के अरे बाँचुन् जानी तेरो किलो मेरो मरेपछि ढुङ्गीको चौहेरो भन्ने होइन त्यस्तो दर्शन दिने खालको मान्छेको जीवनमा बाँचुन् जानी त छाड कि म छाड प्रतिस्पर्धा हुन्छ मरेपछि त्यही चौघेराभित्र मात्रै अट्टाइन्छ त्यसैले पर्याप्त हुन्छ होइन भन्ने खालको एउटा सन्देश दर्शन दिने खालको गीतहरू त्यस्तै कि अब अर्घाँचीको यही हो भनेर जस्तै स्याङ्जातिर सालै जाउँ होइन त्यस्ता त्यस्ता भाकाहरू छन् भने अर्घाँचीमा त्यस्तो विशेष किसिमको भाका छुट्टै अर्घाँचीको छैन तापनि त्यहाँ विभिन्न भाकामा मान्छेले गीत गाउन त गाइरहनुहुन्छ जुन तपाईँले आफैलाई जन्माउने वर्ष पीडामा गजल र कविता सङ्ग्रहको बिचमा तपाईँले प्रकाशन गरिसक्नु भएको छ आगामी दिनमा मैले अब अर्को किताब साहित्यिक रचनाहरू प्रकाशन गर्दैछु भन्ने सोचमा हुनुहुन्छ अहिले अब सिर्जनाहरू कति आउँछन् यो सिर्जना आउने भन्ने कुरा र एउटा बच्चा जन्माउने भन्ने कुरा मलाई उस्तै उस्तै लाग्छ आफूले मिहिनेत गरेर हुन्न त्यो कुरा होइन त्यो भनेको गड गिफ्ट जस्तो लाग्छ कि अनि सिर्जना पनि फ्याक्ट आयो भने त्यसलाई पक्रेर समाएर समयमै राख्न सक्यो भने र सङ्कलन गरियो भने प्रकाशन अवश्य हुन्छ होइन त्यही भएर सिर्जना अब कतिको आउँछ कतिको खुल्छन् लाइनमा लेख्छु भनेर कनेर जबरजस्ती लेख्ने कुरा भन्दा फ्याक्ट आओस् न होइन सहज रूपमा आउने आयो भने म त्यही कविता गजल नै प्रकाशित गर्छु अब अलिअलि केही आउन थालेको छ तर अहिले भर्खरै मैले अनुसन्धानत्मक कृतिलाई एउटा पुस्तकको रूपमा प्रकाशित गर्ने भनेर त्यसको काटछाँट गर्दैछु अहिले भर्खर त्यस्तो अवस्थामा
जुन कतिपय श्रष्टाहरूले निरन्तर रूपमा आफ्नो रचनाहरू रच्नुहुन्छ, आफ्नो कलमलाई आरम्भक रूपमा अगाडि बढाउँदै लैजानुहुन्छ, कतिपय श्रष्टाहरू चाहिँ जति बेला आफ्नो सृजना फुर्छ त्यति बेला लेख्ने श्रष्टाहरू पनि हुनुहुन्छ, कतिपय एक थरी चाहिँ यस्तो हुनुहुन्छ कि कुनै कार्यक्रम विशेषलाई समेटेर आफ्ना सृजनाहरू पुर्याउने श्रष्टाहरू पनि हुनुहुन्छ। तपाईँ चाहिँ तीमध्ये कस्तो श्रष्टाको रूपमा चिनिनुहुन्छ? त्यही अब फुरेको बेलामा मौका समाएर मौका पाइयो र समाएर राख्न सक्ने खालको हजुर राख्न पायो भने आफ्नो सृजना रह्यो, नत्र भने त विस्मृतिमा जान पनि सक्छ, हराउन पनि सक्छ। म त्यस्तो खालको कुनै विषयवस्तुलाई दिएर जबरजस्ती कविता लेख भनेर यताबाट नआउने खालको आयो भने पनि त्यस्तो आफूलाई चित्त बुझ्ने खालको नहुने। जति बेला पनि फुर्न सक्यो तपाईँको जति बेला सृजना हिँड्दा हिँड्दै पनि फुर्न सक्यो, अब सुतेको बेला पनि सक्यो होइन, कुनै कामकाजमा जाँदाखेरि पनि सक्यो, त्यस्तो यत्रै फुर्छ यही लेख्छु भन्ने हुन्न। अब कुनै कुराले पीडा दिँदा अथवा मन मतमा चस्को पस्दा चस्काउँदा मन त्यस बेला त्यो कुरालाई निरन्तर रूपमा मनन गरिरहँदाखेरि कुनै समयमा पुर्न सक्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अब समस्त दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने साहित्य सिर्जना गर्दाखेरि हाम्रा नेपालको जनसङ्ख्याका आधीभन्दा धेरै हिस्सा महिला दिदीबहिनी हुनुहुन्छ, महिला त्यसमा पनि धेरै जसो निरक्षर त अब कम हुनुहुन्छ होला, तैपनि साक्षर भए पनि साहित्यको भाषा बुझ्न नसक्ने दिदीबहिनी धेरै हुनुहुन्छ। हुन त राष्ट्रपतिसम्म पनि पुगिसक्नु भएको छ, विभिन्न तहका दिदीबहिनीहरूलाई हेर्ने भने अब त्यो क्लिष्ट भाषालाई बुझ्न नसक्ने र रमाउन नसक्ने त्यसबाट शिक्षा ग्रहण गर्न नसक्ने महिलाहरूको जमात ठुलो छ। त्यस्ता दिदीबहिनीहरूलाई पनि सम्बोधन गरेर सरल भाषामा साहित्य सिर्जना गर्नुपर्छ साहित्यकारहरूले, र त्यस्तै खालको दिदीबहिनी मात्र भनेर पक्षपाती हुनु भएन, दाजुभाइ पनि त्यस्तो हुनुहुन्छ होइन, उहाँहरूले पनि बुझ्न सक्ने खालको सरल भाषामा र समय सान्दर्भिक र समाजलाई र जसले समाजलाई नराम्रो बाटोतिर डोराउन खोजेको छ अथवा केही त्यस्तो कुरालाई सचेत गराउने खालको साहित्य सिर्जना गराउनुपर्छ, त्यो कुरा सबैले बुझ्ने खालको हुनुपर्छ भन्ने एउटा मलाई त्यस्तो लागिरहेको छ। किनभने म गाउँमा बसेको मान्छे कहाँ कहाँ हिरो श्रीमान नागासाकी भनेका घाँस काट्दै गर्ने दिदीबहिनीलाई के थाहा होइन, उहाँहरूले त इतिहास पढ्न पाउनु भएको छैन। अब के अब यहाँ अलिक राजनीतिक इतिहासका कुरा फलाना नेतालाई बिम्ब प्रतीक बनाएर लेख्ने कुरा उहाँहरूलाई के थाहा होइन, यस्तै यस्तै कुरा लाई पनि मध्यनजर गरेर सरल भाषामा साहित्य सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा के भने लोकगीत पनि साहित्य हो, कति दिदीबहिनीहरूले दाजुभाइहरूले दाजुभाइभन्दा दिदीबहिनीहरू धेरै हुनुहुँदो रहेछ लोकगीत गाउने र त्यसलाई संरक्षण गर्दै आउने, अब संस्कारहरूमा गीत गाउनुहुन्छ तिन संस्कार गीतहरू लोप भएका छन्, अनि त्यस्तो मैले सङ्कलन गरेकी थिएँ, भिडियो क्यामेराबाट खिचेकी थिएँ, त्यसलाई मैले राम्ररी त्यो प्राविधिक ज्ञानको अभाव भयो कि के भयो ती चक्काहरू गर्न सकिनँ, त्यसबाट फेरि बजाउन नमिल्ने भए, मैले यस्तै मिडियाहरूमा लगाएर दिदीबहिनीहरूका त्यस्ता पुराना भाका अनि उहाँहरूका त्यस्ता दर्शन र चेतनामूलक सन्देशहरू मिडियामा प्रसार गुरुलाई भनेकी थिएँ, कुनै पनि मिडिया रेडियो नेपालमा एकफेर आग्रह गरेकी थिएँ तपाईँले पिएचडी सिद्धाउनुहोस् त अनि तपाईँका सामग्रीहरू प्रचार गर्न मिल्छ, त्यसभन्दा अगाडि मिल्दैन भन्नुभएको थियो, त्यसपछि त्यो सम्पर्क पनि टुट्यो। अनि मिडियामा लगेर प्रचार प्रसार गरौँलाई भनेकी थिएँ, मैले कलेक्सन गरेका सामग्रीहरू त्यस्तो अवसर नपाएको हुँदा अब यस्तै बुद्ध टेलिभिजन जस्ता सामुदायिक मिडियाले हामी जस्ता लगानी गरेर आफ्नै व्यक्तिगत लगानीबाट दुःख दुनियाँ चारेर सङ्कलन गरेको मौरीको मह जस्तो भनौँ न, त्यस्ता कुराहरूलाई दुरुपयोग हुन नदियोस् होइन, कुछ अनुसन्धानकर्ता कहाँबाट के सामग्री हराएका सामग्री लोकुन ल्याएका सामग्री छुट्याएर मगाएर लिएर आउनुभयो हामीले संरक्षण गर्छौँ भनेर एउटा पहल गरिदिनुहुनेछ गरिदिनुहोस् भन्ने मेरो आग्रह सुनाउने ठाउँ पनि पाएकी थिइनँ, अहिले यहाँ तपाईँले यस्तो अवसर दिनुभयो म यही कुरा पनि भन्न चाहन्छु। र त्यस्ता हाम्रा भने नि मैले विशेष र सामान्य खालका कर्म पर्व संस्कार होइन यस्ता खालका गीतहरू गायनमा अहिलेका नयाँ जेनेरेसन के अरे पुस्ताहरूले के गरेका छन्
उदासीनता देखाउने गरेका छन्। त्यस्तामा इन्भल्भ हुने खालको वातावरण पनि सिर्जना गर्नुपर्छ। शर्मा संस्कृति हो, लोकगीत भनेको पनि एउटा हाम्रो सम्पदा हो, लोक साहित्य सम्पदा हो, साहित्य के अरे संस्कृतिको संवर्धन गर्नु अब अहिलेका नगरपालिका महानगरपालिका स्थानीय निकाय भनौँ न गाउँपालिका यिनीहरूको पनि कर्तव्य हो, संरक्षण सम्वर्धन गर्नु यिनीहरूको दायित्व हो। त्यस भएर त्यसप्रति पनि सम्बन्धित निकायको ध्यान जाओस्, त्यस्ता कुरामा रुचि राख्ने, निरन्तरता दिने, परम्परालाई कायम राख्ने, राम्रा परम्परालाई कायम राख्ने होस् भन्ने भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार डाक्टर लक्ष्मी पोखरेल कोकिलालाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।